Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. अब जाउँ यसमा भनेको फ्लेक्सिबल बजेटको कुरोमा के हो त फ्लेक्सिबल बजेट भनेको थोरै तपाईले पढिसक्नु भएको पनि हो यो पहिला म्यानेजमेन्टबाट आउनेले पढिसक्नु भएको छ र पनि यो कस्ट एलोकेसनसँग रिलेटेड छ भनेको के भन्दा 80% प्रोडक्सन गर्दा लेभल अफ एक्टिभिटी 80% मा गर्दा यो कस्ट लाग्छ भने अब हामी मार्केटको डिमान्ड बढ्यो मार्केटको डिमान्ड घट्यो एज यु आर अ म्यान प्रोडक्सन ह्यान्डल म्यानेजर तपाईले प्रोडक्सनको ह्यान्डल गरिरहनु भएको छ अर्गनाइजेसनमा डिमान्डहरु लिनु भएको छ डेलिभरी टाइममा दिनुपर्ने छ डिमान्ड र सप्लाईको एसेसमेन्ट एनालाइसिस तपाईले गर्नुपर्ने हुन्छ कोभिडको कारणले अघिल्लो वर्ष यो वर्ष कोभिडको कारणले डिमान्डहरु हरेक घट्दै गइरहेको छ भने अब यसले पक्का पनि हाम्रा प्रोडक्टहरु स्वतः घट्छ यस अर्थमा एज यु आर अ गुड म्यानेजर गुड प्लानर तपाईले प्रोडक्सन अघिल्लो वर्षको डेटा हेरेर यो वर्ष पनि त्यही गर्नुपर्छ भनेर जानुभयो भने हामी असफल हुन सक्छौं भन्दा फ्लेक्सिबल बजेटले के दिन्छ भन्दा डिसिजन मेकिङ एप्रोचमा यदि डिमान्डहरु बजारमा को इन्डिकेसनहरु डिमान्डहरु बढ्दै छ भने अब पहिला 10,000 प्रोडक्सन गरेका छौं भने त्यही 10,000 मा जानु पर्दैन डिमान्ड अब बढ्ने सम्भावना देखियो अघिल्लो वर्ष 10 हो भने यो वर्ष करिब 30% ले मार्केट शेयरिङ बढ्नेवाला छ भन्यो भने 30% अफ 10,000 भन्दाखेरि त 3,000 बढ्ने भयो नि त अब त्यो 3,000 सप्लाई गर्नको लागि यहाँले प्रोडक्सनहरु पनि इन्क्रिज गर्नुपर्ने हुन्छ प्रोडक्सन डिमान्ड बढ्यो भने हजुर लाइट शेयर भएको छैन हजुर हो हजुरले भएको छैन लाइट शेयर छैन भएको छैन साइड भएको छैन सर शेयरै भएको छैन ए पहनुहोस् त त्यसो म त यता थ्यांक यू मैले त्यही पनि यो बारेमा कुरो गरिरहेको थिएँ अहिले भएको छ होला त्यसलाई डिमान्ड बढ्यो भने तपाई गुड म्यानेजर हो गुड डिसिजन मेकर हो भने त्यो डिमान्डलाई फुलफिल गर्ने तरिकाले प्रोडक्सन गर्नुपर्छ होइन डिमान्ड त स्वाटै घट्यो नि 10,000 को ठाउँमा अहिले त 6,000 पनि सेल्स गर्ने अवस्थामा रहेन डिमान्ड स्वाटै घट्यो एज अ यु आर अ गुड म्यानेजर तपाईले प्रोडक्सन पनि घटाउनु पर्ने हुन्छ हैन डिमान्ड उस्तै छ सिमिलर बेसमा अघिल्लो वर्ष यो वर्षको उस्तै कुनै पनि इकोनोमिक फन्डामेन्टल चेन्ज भएन त्यसकारणले पर्चेजिङ पावर कस्टमरहरुको पर्चेजिङ पावर पनि बढेको छैन हाम्रो प्रोडक्सन हाम्रो सेल्स अघिल्लै वर्षको जस्तो हुने भयो भने त्यही अनुसारको प्रोडक्सन गर्नु पर्यो भने यो फ्लेक्सिबल भेरिएबल फ्लेक्सिबल डिमान्ड बढ्यो प्रोडक्सन बढाउनुस् डिमान्ड घट्यो प्रोडक्सन घटाउनुस् डम्प गरेर राख्ने हो त हामीले प्रोडक्सन गरेर स्टोरमा राख्ने होइन हामीले त के भन्दा जब हाम्रो स्टक म्यानेजमेन्ट गर्दा इन्भेन्टरी म्यानेजमेन्ट गर्दा प्रोडक्सन गर्दै स्टोरमा थुपार्दै गर्ने अनि के हुन्छ यसको इफेक्ट भन्नुस् त सामान्य तरिकालेबाट एनालाइसिस गर्दाखेरि हामी त डिसिजन मेकिङ पनि त गर्ने हो नि के हुने भयो हाम्रो क्यापिटल हाम सबै लगानी गरेको हाम्रो इन्भेस्टमेन्ट केमा गएर बस्यो प्रोडक्टमा गएर थन्कियो फिनिश गुड्समा गएर थन्कियो अब अरु प्रोडक्सन गर्नको त्यसको सेल्स नै भएको छैन गोडाउनमा
एकदम स्टोरमा बसिरहेको छ। अब स्टोरमा बसेको छ भने इफेक्ट के हुने भयो? पहिला स्टोर चाहिने थिएन, अब स्टोर चाहियो। स्टोरको लागि गेटम्यान चाहियो, त्यस्तो बिल्डिङको इन्सुरेन्स गर्नु पर्यो। स्टोर किपर चाहियो, स्टोर किपरको लागि स्यालेरी तिर्नु पर्यो। अनि त्यो स्टोरमा सामानहरू त्यत्तिकै राम्रोसँग बस्न सक्छ त? सामान्य भनौँ न, मुसाले खाइदिने, फोहोर हुने हुन सक्छ, डिस्ट्रोय भएर गयो। हाम्रा कस्टहरू के भयो? यसले बढायो। एक। दोस्रो, अर्को नयाँ अफर आयो, नयाँ कस्टमरले नयाँ चोइस, नयाँ डिमान्ड अनुसार प्रोडक्सनको लागि अर्डर गर्यो। मलाई यो डिमान्ड, यो प्रोडक्ट देऊ भनेर अर्डर गर्यो। हामीसँग त के इन्भेस्टमेन्ट गरेको पैसा सबै केमा गएर थन्कियो? स्टोरमा, गुड्समा। क्यास कन्भर्टेड इन्टु गुड्स, वस्तुमा गएर थन्कियो। अब नयाँ तपाईँ सुशीलजीले अर्डर गर्नु भएको छ भने मैले प्रोडक्सन गर्ने मेरो क्यापासिटी छैन, क्यास मसँग छैन। नहुँदाखेरि के भयो? तपाईको डिमान्ड त मैले त फुलफिल गर्न त पर्यो नि। म कहाँ जान पर्यो? तपाईसँग लोन लिन पर्यो, ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनसँग लोन लिन पर्यो। हामीलाई त्यत्तिकै ब्याङ्कले लोन दिन्छ त? दिँदैन। हाम्रो धितो राख्न पर्यो। मोर्गेज नगरिकन तपाईँ ब्याङ्कमा काम गर्नुहुन्छ, कतिजनाले काम गर्नुहुन्छ भने मोर्गेज धितो नराखिकन ब्याङ्कले लोन दिन्छ? दिँदैन। प्रोजेक्ट फाइनेन्सिङ गर्दैन। नेपालको केसमा धितो राख्नै पर्यो, घर जग्गा राख्नै पर्ने हुन्छ। त्यो आधारमा लोन लिँदा फेरि इन्ट्रेस्ट तिर्न पर्यो। इन्ट्रेस्ट तिर्दा के भयो? तपाईको खर्च बढ्यो। खर्च बढ्ने साथ एकी हामी मात्रै यो प्रोडक्सन गर्ने, यस्ता प्रोडक्सन गर्ने त अरू पनि अर्गनाइजेसन छ। हाम्रो म्यानेजमेन्टले गरेको गल्तीको कारणले कस्टहरू इन्क्रिज हुने, अरूले एकदमै पर्फेक्ट तरिकाले प्लानिङ गरेको हुनाले उनीहरूको कस्ट स्टेबल छ। हाम्रो कस्ट अफ प्रोडक्ट अघिल्लो वर्ष सबै बजारमा चाउचाउको मूल्य 25 छ भने हाम्रो के 30 रुपियाँ भन्यौँ भने बिक्री होला त? सम्भावना छैन। अथवा हाम्रो त्यस्तै रेडिमेड गार्मेन्ट्सका प्रोडक्टहरू लगायत अरूको सस्तो हुने, हाम्रो ती इन्ट्रेस्ट तिर्न पर्यो। हरेक कुरोले कमिसन तिर्न परेको कारणले, गोडाउन थप्न परेको कारणले खर्च बढ्यो। खर्च बढ्दा हाम्रो कस्ट अफ प्रोडक्सन स्वत बढ्ने हुनाले, कस्ट पर युनिट स्वत बढ्ने हुनाले फेरि हेर्नुहोस् त कस्तो अप्ठ्यारो भयो। फेरि त्यो सेलिङ प्राइसमा बेच्दा त हामीलाई घाटा हुने भयो। घाटा हुँदाखेरि अर्गनाइजेसन धाराशायी हुने, ब्याङ्क्रप्टमा जाने, डुब्ने, ब्ल्याक लिस्टेडमा पर्ने। हेर्नुहोस् त यसको इफेक्ट के नगर्दा, हामीले फ्लेक्जिबल नहुँदा। फ्लेक्जिबल नहुँदा भनेको के? डिमान्ड बढ्यो, प्रोडक्सन बढाउनुहोस्। इन्डिकेटर, इकोनोमिक इन्डिकेटरले अब प्रोडक्सनहरू डिमान्डहरू घट्न लाग्यो भनेपछि त तपाईँले प्रोडक्सन स्वाट्टै घटाउनु पर्यो नि त। डिमान्डहरू अब यो चोइस, फेसन आउट भयो, मान्छेको नयाँ नयाँ चोइसहरू हुन्छ, अब्सोलेसेन्स लसहरू क्रिएट हुनु पर्यो। टेक्नोलोजीको कारणले हाम्रा प्रोडक्टहरू जाने भएन। नोकिया हरायो, नोकिया मोबाइल हराएर गयो। के कारणले भन्दा तपाईँ हाम्रो चोइस, डिमान्डलाई एड्रेस गर्न नसकेको कारणले यो नोकिया मार्केटबाट फेज आउट भएर जाँदो रहेछ नि त। यसलाई कति असर गरेको होला? सुरुको नोकिया कम्पनी भनेको यस्तो ब्रान्डेड कम्पनी हो भने के कारणले? म्यानेजमेन्टले नयाँ टेस्ट, नयाँ चोइस, नयाँ डिमान्ड अनुसार आफ्ना प्रोडक्सनहरू नगरिदिँदा के भन्दा एचपी के हचुवा पाराले अघिल्लो वर्ष 10,000 बेचिएको, यो वर्ष पनि 10,000 बेच्छौँ भन्दै प्रोडक्सन गर्दै राख्दै बजारमा त्यो डिमान्ड आउँछ आउँदैन, बिक्री हुन्छ हुँदैन भन्ने बारेमा हामीलाई केही पनि अन्धाधुन्धा काम गरिरहेका छौँ भने फ्लेक्सिबल बजेटले यो कुरालाई एड्रेस गर्छ। लेभल अफ एक्टिभिटी इन्क्रिज गर्नुहोस्, कस्टको
एस्टिमेसन गर्नुस्, लेभल अफ एक्टिभिटी डिक्रिज गर्नुस् पहिलाको आधारमा, कस्टको इस्टिमेसन गर्नुस्, कति कस्ट लाग्छ भनेर इस्टिमेसन अफ फ्युचर कस्ट अन द बेसिस अफ लेभल अफ आउटपुट, लेभल अफ एक्टिभिटी नोन एज फ्लेक्सिबल बजेट। परिवर्तनशील बजेट भनेको के रहेछ त भन्दा बजारको डिमान्ड चोइस अनुसार हामीले प्रोडक्सनमा इन्क्रिज डिक्रिज गर्नु पर्छ। यही इन्क्रिज डिक्रिज गर्दा कति कस्ट लाग्छ त भनेर कस्टको इस्टिमेसन गर्छौं, सेल्सको इस्टिमेसन गर्छौं भने यसैलाई फ्लेक्सिबल बजेट भनेर भनिन्छ। यसमा कस्टकै खेल रहेछ। कस्ट आर बेसिकली डिवाइडेड इन्टु 3 पार्ट्स, भेरिएबल कस्ट, सेमी भेरिएबल कस्ट एन्ड फिक्स कस्ट। यही त्यही कुरा आयो हाम्रो। के आयो भन्दा फिक्स र भेरिएबल भन्दा त दुईवटा हो नि। त्यो सेमी रिपेयर्स एन्ड मेन्टेनेन्स, वाटर एन्ड इलेक्ट्रिसिटी, टेलिफोन चार्ज, यो त स्वतः सेमी हो नि त, एक स्तरसम्म फिक्स, त्यसपछि प्रोडक्सन आफ्नो एक्टिभिटी अनुसार इन्क्रिज हुँदै जान्छ। प्रोडक्सन बढाउनुस् त्यो खर्च बढ्दै जान्छ, प्रोडक्सन घटाउनुस् तर त्यो फिक्स्ड भने लागिरहन्छ भने यिनीहरूले असर गर्छ। तर हामीले राख्दाखेरि फिक्स कस्ट र भेरिएबल कस्ट भनेर भने दुई ठाउँमा राखिदिने, तर एलोकेसन गर्दा हाई कस्ट माइनस लो कस्टका कुरा यसमा सम्झन पर्यो। त्यो कारणले यसलाई पछि राखियो भने फेरि यो हाई कस्ट र लो कस्ट कहाँबाट आयो भन्ने कुरो यो तात्तातै गरौँ भनेर यसलाई म एड्रेस गरेको। यो फ्लेक्सिबल बजेट भित्र बजेट एलाउन्स इक्वल्स टु टेबल मेथड एन्ड अथवा टेबल मेथड कोलुमनर मेथड पनि भनिदिन सक्छ, अथवा इक्वेसन मेथड भनेको इक्वेसन मेथड भनेपछि के भनेर बुझ्नुहुन्छ, उतातिर कस्ट एलोकेसनमा y इक्वल्स टु a प्लस bx भन्थ्यौँ भने यसमा पनि बजेट एलाउन्स फ्लेक्सिबल बजेट एलाउन्स इक्वल्स टु a प्लस bx फर्मुला मेथडबाट गर्दा यही नै हो भन्ने कुरो यसमा टाइम लाग्दैन। किन भन्दा हामीले गर्नुपर्ने फिक्स कस्ट, भेरिएबल कस्ट, हाई कस्ट र लो कस्ट सुरुमा VCPU निकाल्नु पर्छ, त्यसपछि फिक्स कस्ट निकाल्ने, अनि आउटपुटलाई भेरिएबल कस्टले मल्टिप्लाई गर्ने, फिक्स कस्ट नेभर चेन्ज भन्ने यो प्रिन्सिपलमा हामी चलिरहेको हुनाले, फिक्स कस्टमा चेन्ज नहुने हुनाले जति प्रोडक्सन गरे पनि त्यही लाग्छ। प्रोडक्सन बढाउनुस् घटाउनुस् त्यही फिक्स कस्ट लाग्छ। यसले कस्ट पर युनिटमा इफेक्ट गर्छ। प्रोडक्सन बढाउनुस् कस्ट पर युनिट डिक्रिज हुन्छ, प्रोडक्सन घट्यो कस्ट पर युनिट बढ्छ। के कारणले? अरु भेरिएबल कस्टको कारणले होइन। किन भन्दा भेरिएबल कस्ट पर युनिट नेभर चेन्ज बट फिक्स कस्ट पर युनिट चेन्जेस हुन्छ। टोटलमा चेन्ज हुँदैन, पर युनिटमा चेन्ज हुन्छ भनेर पढियो नि, रिपिट भयो कुरा भन्दा अघिल्ला लेक्चरका कुरा रिपिट भयो भन्दा त्यही रिपिटेसन यसमा हुने हुनाले यसमा त्यस्तो गाह्रो केही पनि छैन। यसको फर्मेटमा जाँदा हामी के गरिया थियौं, अब फ्लेक्सिबल बजेट भनेर भन्दाखेरि यही कुरो हो। अब यसमा लेख्दाखेरि यहाँले के भन्न सक्नुहुन्छ, फ्लेक्सिबल बजेट फर द इयर कहिले भने फर द इयर इन डेट हो कि मन्थली हो कि एट द इन अफ द फिजिकल इयर, एट द इन अफ द वैशाख, एट द इन अफ द के हो भनेर फर द इयर इन डेट यसरी दिन सक्छ, यो लेखिदिनु पर्यो। अनि लेभल अफ एक्टिभिटी भन्दाखेरि कस्टहरू कहिलेकाहीँ प्रफिट पनि निकाल भनेर भन्न सक्छ, त्यस्तो बेलामा सेल्स सुरुमा राख्नुस् अथवा तल राख्दा पनि हुन्छ। यो सेल्स रेभेन्यूलाई माथि नै राख्नुपर्छ भन्ने छैन, सेल्सलाई तल पनि राख्न सक्नुहुन्छ, यहाँ राखिदिनु होला। अनि भेरिएबल कस्ट, डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेस, कहिलेकाहीँ इन्डाइरेक्ट वेजेस, मेटेरियल इन्डाइरेक्ट पनि भेरिएबल हुन्छ भनेर गरियो। यो रिपेयर्स एन्ड मेन्टेनेन्स, लाइटिङ एन्ड हिटिङ भनेपछि यी सेमी भेरिएबल हुन्। त्यो भित्र केही भेरिएबल छ भने भेरिएबलमा ल्याउनुस्, फिक्स्डमा छ भने यही कुरो तल दोहोरिएको छ। किन भन्दा यी दुईवटालाई तल हामीले
फिक्स्डमा पनि हामी राखिदिन्छौँ किन भन्दा यी सेमी हुन् सेमी भन्दा छुट्टै यहाँ सेमी भेरिएबल भनेर हामीले छुट्टै बीसी एबीसी बनाउन पनि सक्छौँ त्यो नगरौँ हामी भिसी एफसी भन्दा पनि भेरिएबल हो भने भेरिएबलमा लैजाउँ त्यो रिपेयर्स एन्ड मेन्टेनेन्सको फिक्स्ड हो भने तल फिक्स्डमा ल्याइदिउँ इक्वल्स टु ग्रान्ड टोटल भयो टोटल कस्ट भयो ए र बी जोडियो भन्दा कस्ट पर युनिट निकाल भनेर भन्न सक्छ कहिलेकाहीँ पर्सेन्टेज अफ प्रॉफिट अन सेल्स प्राइस पर्सेन्टेज अफ प्रॉफिट अन कस्ट प्राइस भनेर यति सेल्स गर्यो सेलिङ प्राइस यो नभनेर के भनिदिन सक्छ पर्सेन्टेज अफ प्रॉफिट अन कस्ट पर्सेन्टेज अफ प्रॉफिट अन सेल्स अथवा ट्रान्सफर प्राइस भन्ने कुरो दुईवटा थ्योरी छ नि त स्कुल अफ थट भन्दा सेलिङ प्राइस हाउ टु क्याल्कुलेट भन्दा एउटा अन द बेसिस अफ कस्ट प्राइस कस्ट प्लस मार्कअप प्राइस भनौँ न कस्ट प्लस मार्कअप इक्वल्स टु एसपी अर्को ट्रान्सफर प्राइस भन्ने कुरो हामीले त्यसरी सेलिङ प्राइस पनि नदिएन भने के भन्न सक्छ भन्दा एड प्रॉफिट जोड्दा अन कस्ट अन सेल्स पनि हुन सक्छ अन कस्ट अन सेल्स यस्तो आयो भने बल्ल हाम्रो के भयो सेल्स भ्यालु आउने भयो यसमा सेल्स यसको सेल एसपी के सेल्स भ्यालु यसमा आउने भयो इक्वल्स टु सेलिङ प्राइस भनेर मानौँ यसमा के आइदियो भन्दा प्रॉफिट चार्ज गर सपोज ग्रान्ड टोटल 80 थियो 80 थियो अब यसमा अनकस्ट भनौँ भने प्रॉफिट एसपी इक्वल्स टु सेलिङ प्राइस इक्वल्स टु कस्ट प्लस प्रॉफिट एसपी इक्वल्स टु सेलिङ प्राइस इक्वल्स टु कस्ट हो हाम्रो सेलिङ प्राइस इक्वल्स टु कस्ट हाम्रो कस्ट छ सपोज 80 प्लस पर्सेन्टेज अफ प्रॉफिट अन कस्ट 20% अन 20% अन कस्ट वान यस्तो हो भने 20% जोडिदिनुहोस् सेलिङ प्राइस इक्वल्स टु कस्ट प्लस प्रॉफिट भन्दा 20% of rupees 80 equals to 80 plus 8 दूना 16 रुपीस 96 हुने भयो यही कुरोलाई यो ए भयो अन सेल्स प्राइस भनौँ पर्सेन्टेज अफ प्रॉफिट अन सेलिङ प्राइस त्यो पनि 20% नै राख्दियौँ यस्तो भन्छ भने जहिले पनि यो भनेको कति भयो 80 भयो हाम्रो ग्रान्ड टोटल त्यस्तो बेलामा प्रॉफिट इक्वल्स टु के हुने भयो एसपी इक्वल्स टु प्रॉफिट कति हुने भयो भन्दा माथिकोमा त प्रॉफिट त 16 छ नि अब यो भन्नु भने कति हुने भयो सेलिङ प्राइसमा 20% राख न कि 80 मा हैन केमा राख हे यो सेलिङ प्राइस भनेको हे यो सेलिङ प्राइस यसमा राख यसको सेलिङ प्राइसमा राख कति हो त सेलिङ प्राइस गिभनै छैन दियो भने त प्रॉफिट इक्वल्स टु एसपी माइनस कस्ट राखौँला त्यो त दिएको छैन सेलिङ प्राइसको 20% राख भन्यो भने यो त 100 हो नि त यो के हो यो 100% हो
यो 100% हुन्छ यस्तो बेलामा प्रॉफिट कति पर्सेन्ट 20%। यो कति रहेछ कस्ट भनेपछि यो कति पर्सेन्टमा रहेछ 80% मा रहेछ। 80% मा 80% मा यो पर्सेन्ट हो। 80% मा 80 हुन्छ भने 20 मा कति त भन्दा कति हुने भयो ल भन्नुस् त यसको प्रॉफिट निकाल्नुस् त कति हुने भयो प्रॉफिट इक्वल्स टु के गरेका हौं हामीले ट्रान्सफर प्राइस प्रोसेस कस्टिङ मा पढ्नु भयो होला नि percentage of profit कति percentage 20%। percentage of profit 20%। यतिमा यति हुन्छ भने 100 मा कति भन्दा ल भन्नुस् न 100 मा कति 100 को 20% राख्ने भनेपछि त यसमा के कति हुने भयो प्रॉफिट इक्वल्स टु पर्सेन्टेज अफ प्रॉफिट एन्ड इक्वल्स टु कस्ट डिवाइडेड बाइ 100 माइनस पर्सेन्टेज अफ प्रॉफिट इन्टु पर्सेन्टेज अफ प्रॉफिट भनेर गर्नुस् त कस्ट डिवाइडेड बाइ cost divided by percent 100 minus percentage of profit multiply by total cost भनेर पढ्नु भएको हो नि यो फर्मुला गल्ती भयो यो भएन भन्दाखेरि के हुने भयो पर्सेन्टेज अफ प्रॉफिट इक्वल्स टु प्रॉफिट डिवाइडेड बाइ 100 माइनस प्रॉफिट को पर्सेन्टेज अफ प्रॉफिट नै हो है यस्तो पर्सेन्टेज अफ प्रॉफिट के अरे cost divided by percentage of profit cost कति हो त cost हो 80 divided by 100 minus 20 गर्दा कति भयो भन्दा एक आयो कि आएन यो सेलिङ प्राइस निकाल्न खोजेको कि 80 divided by 80 आयो इक्वल्स टु 100 आयो नि त एसपी कति आउँदो रहेछ सेलिङ प्राइस एसपी 100 आयो यसमा 1 आयो भनेपछि 100 भयो 100 सेलिङ प्राइस हो भने प्रॉफिट कति त भन्दा 100 को 20% 20 रहेछ अथवा एसपी इक्वल्स टु 100 माइनस 80 इक्वल्स टु 20 यस्तो हुँदो रहेछ है अन कस्ट र अन सेल्स मा थोरै ख्याल गर्नु होला यो कुरो त बुझिहाल्नुहुन्छ अन सेल्स भन्नु भने तलबाट लिन पर्यो यसको कस्ट भन्नु भने माथिबाटै मार्कअप प्राइस कस्ट प्लस प्रॉफिट यस्ता भन्न सक्छ पर्सेन्टेज अफ प्रॉफिट अन सेल्स लाई ट्रान्सफर प्राइस पनि भन्न सक्छ यसमा अब यो गरेपछि त्यो कहिलेकाहीँ सेलिङ प्राइस दिएन भने यस्तो सम्झनु पर्छ भन्ने कुरोमा ख्याल गर्नु होला कस्ट पर युनिट निकाल भन्नु भने टोटल कस्ट डिवाइडेड बाइ आउटपुट नेट प्रॉफिट पर युनिट निकाल भन्न पनि सक्छ बितरिएर आउन सक्छ नि त यो सुनेकै हैन भन्न भएन नेट प्रॉफिट इक्वल्स सेल्स माइनस टोटल कस्ट प्रॉफिट पर युनिट भन्नु भने प्रॉफिट डिवाइडेड बाइ सेल्स युनिटले भाग गरिदिनुस् पर्सेन्टेज अफ प्रॉफिट अन सेल्स भन्नु भने नेट प्रॉफिट अपन टोटल सेल्स ले भाग गरिदिनुस् पर्सेन्ट आउँछ यसरी नै हामी यसको काम गर्छौं भनेपछि त्यसो भए फ्लेक्सिबल बजेट भनेको के रहेछ त भन्दा फ्लेक्सिबल मीन्स इलास्टिक गरे के एन्ड बजेट मीन्स एस्टिमेसन अफ कस्ट
future cost, estimation of cost. So flexible budget is estimation for future, for different level of activity, different level of production को cost को estimation गर्ने काम नै flexible budget हो. So flexible budget helps to determine the total sales, total cost and profit or loss. भनौं न loss पनि हुन सक्छ, profit or loss of the organization. It helps to suitable capacity utilization. कुन use गर्ने हो त भन्दा जसको कस्ट पर यसले डिसिजन मेकिङमा सहयोग गर्छ भनेर भन्यौ नि. सुइटेबल युटिलाइजेसन कुन एप्लाई गर्ने त भन्दा जसको कस्ट पर युनिट कम आउँछ त्यही लेभल अफ एक्टिभिटीमा प्रोडक्सन गर्ने. किन भन्दा हाम्रो प्लान नै के हो? रिडक्सन एन्ड कन्ट्रोल अफ कस्ट. हिजो पनि अस्ति पनि सुरुदेखि नै भनिया छौं प्रॉफिट दुई तरिकाले बढ्ने कि तपाईले आफ्नो सेल्स पुश सेल्स गर्नुस्, होइन भने तपाईले अनावश्यक खर्चहरू कन्ट्रोल गर्नुस्, कस्ट रिडक्सन गर्नुस्, कस्ट कन्ट्रोल गर्नुस्. यी दुईटा उपाय बाहेक अरु केही छैन. यसमा स्ट्र्याटेजिक प्लान भन्नुस्, खर्चहरू कटौती गर्नुस्, त्यो केमा भन्दा अनावश्यक खर्चहरू भइराछ भने तिनीहरू घटाइदिउँ भन्ने कुरा हो. भनेपछि यो each state can be made under the single level of activity. अब यो level of it called statistics. भन्दा statistics भनेको बजेट कस्तो भन्दा फिक्स्ड बजेट. यसले लेभल अफ एक्टिभिटी को बारेमा एनालाइसिस गर्दैन. फिक्स्ड डिफरेन्स बिट्विन स्ट्याटिक्स फिक्स्ड बजेट एन्ड फ्लेक्सिबल बजेट भन्नु भने फिक्स्ड भनेपछि one level of activity को cost को analysis, estimate, assessment गर्छ. flexible budget ले level of activity धेरै level of activity cost को estimation, sales को estimation, profit को estimation, loss को estimation सबैको analysis गर्छ भने flexible भयो. fixed budget भनेको एउटा level of activity कै मात्रै एसेसमेन्ट गर्छ भने यसलाई के भन्छौं? फिक्स्ड बजेट. फ्लेक्सिबल र फिक्स्डमा यो कुरो सम्झन पर्यो. अनि फिचर अफ यसको लागि अहिले भनेका कुराबाट लिएर आएको समअप गरेको के भन्दा यसले रिलेटेड टु डिफरेन्ट लेभल अफ एक्टिभिटी को रिलेटेड भनेको कस्ट को एलोकेसन गर्छ, कस्ट एस्टिमेसन गर्छ. यसले फ्युचर यो रेट्रोस्पेक्टिभ हो कि पर्सपेक्टिभ भन्दा यो पर्सपेक्टिभ हो, फ्युचर ओरिएन्टेड हो भनेर भनौं. यो बजेट बनाउने भनेको त बजेट मिन्स estimation of income known as income budget, estimation of sales known as sales budget, estimation of cost known as cost budget, estimation of level of activity known as flexible. मैले के भने estimation standard cost को estimation गर्ने काम, sales को estimation गर्ने काम. estimation भनेपछि ब्याक हो कि फ्युचर हो भन्दा जहिले पनि फ्युचर को लागि हामी गर्छौं. भनेपछि यो फ्युचर ओरिएन्टेड भविष्य उन्मुख हो भने पछाडी ब्याकमा जाँदैन. उही भन्छौं नि पास्ट इज वेस्ट पेपर, प्रेजेन्ट इज न्यूज पेपर, फ्युचर इज क्वेशन पेपर. चेन्ज योर हैबिट, राइट योर होमवर्क, सबमिट योर होमवर्क अन टाइम, अदरवाइज you will be tissue paper भन्दा चालै यो भन्दा फ्युचर को लागि हामी गर्छौं. भन्दा फ्युचर इज क्वेशन पेपर. के गर्ने, कसरी गर्ने, हाउ टु म्यानेज भन्ने काम फ्लेक्सिबल अथवा बजेट हो भनौं न. बजेट भनेको त्यो बगेटबाट आएको भनेर तपाईले पहिला पढ्नुभयो. बगेट भनेको सुरक्षित साथ राख्ने छालाको थैली, यसमा राखियो भने कुनै पनि वेस्टेज नहुने. हाम्रा गाउँघरमा पनि त्यो बाँधेर राख्ने चलन हुन्छ. किन भन्दा त्यसलाई सुरक्षित साथ राख्नुपर्छ भन्ने आधारमा त्यसमा आम्दानी र खर्च तम्सुकहरू राखेर त्यो पनि बजेट हो नि त. भनेपछि हामीले के खर्च आज कति काम गर्ने, कति खर्च गर्ने
तपाईँ हाम्रो डेली जीवनमा यी कामहरू भइरहेका छन्, गरिरहेका छौँ, तर रिपोर्टिङ रिटर्न केही गरेका हुँदैनौँ भन्दा इस्टिमेसन हामी गरेका हुँदैनौँ, त्यसलाई रिटर्न गरेका हुँदैनौँ। यो फ्युचर ओरिएन्टेड हो। बेसिस फर कम्पेरिजन विथ एक्चुअल कस्ट भनेपछि इस्टिमेसन गर्दा यति लाग्थ्यो, एक्चुअलमा यति लाग्यो भनेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दा एसेसमेन्ट गर्न सक्नुहुन्छ। कम्पेरिजन बिट्विन स्ट्यान्डर्ड एन्ड एक्चुअलको बिचमा, इस्टिमेसन कस्ट र एक्चुअलको बिचमा कम्पेरिजन गर्न सक्नुहुन्छ र तपाईँलाई मापन कति खरो उत्रे भन्ने बारेमा तपाईँले मापन गर्न सक्नुहुन्छ। सिलेक्सन यही भएर सिलेक्सन अफ बेस्ट अल्टरनेटिभ सिलेक्सन गर्छौँ। हेल्पफुल फर पर्पर युटिलाइजेसन अफ, यसले युटिलाइजेसन गर्नलाई सहयोग गर्छ। क्लासिफिकेसन अफ कस्ट अन द बेसिस अफ बिहेभियर भनेर हामी भन्यौँ। भन्दा बिहेभियर कस्ट भनेको भेरिएबल कस्ट, फिक्स कस्ट, सेमी भेरिएबल कस्ट, यसको नेचर बिहेभियरको आधारमा हामी कस्टको एलोकेसन गर्छौँ। भनेपछि समरीमा भन्दा फ्लेक्सिबल बजेट भनेको के रहेछ भन्दा इस्टिमेसन अफ फ्युचर कस्ट, फ्युचर सेल्स, फ्युचर प्रॉफिट on the different level of activity known as flexible budget भनेर हामीले यो गर्छौँ। यसमा भेरिएबल कस्ट र फिक्स कस्टको खेल भएको हुन्छ। यही अनुसार एउटा क्वेसन हेरौँ त सानो, अब यही कुरो भनौँ, यही क्वेसनलाई हामी हेरिदिउँ। यसमा के भन्यो भन्दा यसको लागि लेभल अफ एक्टिभिटी द बजेटेड डेटा सिम्पल है। 100% क्यापासिटीमा डाइरेक्ट लेबर 2,40,000 छ। भेरिएबल ओभरहेड एक्सपेन्सेस यसको 1,20,000 खर्च भएको छ। फिक्स्ड ओभरहेड 180,000 खर्च भएको छ। प्रिपेयर फ्लेक्सिबल बजेट एट लेभल अफ 80%, 90%, 100% एन्ड 110% क्यापासिटीमा फ्लेक्सिबल बजेट बनाऊ। कम्प्युट ओभरहेड कस्ट पनि रेडी बनाऊ भनेर भन्यो। यसको लागि हामीले के गर्न पर्यो भन्दा लेभल अफ एक्टिभिटी इक्वल्स टु, हामी फर्मेट हेरेका थियौँ, लेभल अफ एक्टिभिटी, लेभल अफ एक्टिभिटी। यसमा लेभल अफ एक्टिभिटी कतिको बनाऊ, 80% को बनाऊ, कतिको बनाऊ, 90 को बनाऊ, कतिको 100 को बनाऊ, कतिको 110% को बनाऊ। यो लेभल अफ एक्टिभिटी भयो पर्सेन्टेज। अनि यसमा हामीले डाइरेक्ट लेबर आवर राखिदिउँ। 100% को दिएको छ नि त 240,000। कति दिएको छ 100%, यहाँ दिएको छ 100%, यसमा दिएको छ। त्यही भएर बेस के भयो 100% बाट हामी स्टार्ट गरौँ। यसको लागि 100% बाट हामी स्टार्ट गरिदिउँ। अनि यसको काम हुन्छ भनेपछि यो के भयो। अनि त्यसो भए डाइरेक्ट भेरिएबल एक्सपेन्सेस पनि त राखौँ न त 100% कै लागि। कति छ भन्दा 120,000, यो पनि माथिबाट ल्यायौँ। फिक्स्ड ओभरहेड पनि त ल्याउँ न त यसमा। त्यसो भए फिक्स्ड ओभरहेड इक्वल्स टु यो राखिदिउँ। यसलाई अब हामीले यसलाई यो गरिदिउँ। इक्वल्स टु यो आयो। लेभल अफ एक्टिभिटी 100% यो आयो। अनि अब जाउँ, त्यसो भए टोटल कस्ट कति त जोड्नुस् त। टोटल कस्ट, टोटल ओभरहेड भनौँ न, और
ओभरहेड कति लाग्यो जोड्नुस् कति आयो यसमा जोड्दिनुस् त फिक्स्ड ओभरहेड इक्वल्स 180 यसमा टोटल कति आयो 45 को आयुष हजुर ठीक छ त्यसो भए हामीले अब मैले भनिहाल्नु पर्यो यहाँहरूलाई के भन्नु पर्यो भन्दा हामीले अङ्क देख्नै नहुने हामीले अङ्क देख्नै नहुने जोडिदिइहाल्ने यो के निकाल्ने कस्ट निकाल्ने भनेपछि यो आवर जोड्ने हो र आयुष अथवा सबैलाई भनौँ आयुष यो कस्टमा जोडिने कुरो भएन भनेपछि यस्ता कुरा पनि गरेर आएको हो नि त हामी भन्छौँ के अङ्क देख्यो त जोडिहाल्ने त्यो आवर र रुपिज कहिले जोडिन्छ त मिक्स हुन्छ त हुँदैन नि भनेपछि त्यसलाई पहिलो यो हामीले करेक्सन गरिहालौँ यो जोडिने कुरो भएन यो के हो डाइरेक्ट लेबर आवर हो त्यस कारणले यहाँ राख्न पाइएन त्यसो भए 80% मा कति त 100 मा 240 हो भने 80 मा कति 3 लाख हुन्छ त 3 लाख हुँदैन भनेपछि 80% अफ 240 80% अफ 240 192 90 मा कति 90% अफ 240 यो लेभल अफ एक्टिभिटी हामीले निकाल्न पर्यो त्यसो 110% मा कति हो त भन्दा 264 घण्टा काम गर्दो रहेछ यो लेभल अफ एक्टिभिटी आएको थाहा पाउनु भयो डाइरेक्ट लेबर आवर आएको थाहा पाउनु भयो नि हैन ठीक छ नि ठीक छ नि यो कुरोमा ख्याल गर्नु होला त्यसो भए 100% मा 1,20,000 हुन्छ भने यहाँ पर युनिट सर युनिट केही नदिएको हुनाले हामीले यसलाई के गर्न पर्यो भन्दा पर्सेन्टेज बेसिसबाट जोडजाड गर्न पर्यो के त्यस कारणले गर्दा हामीले पर्सेन्टेज बेसिसबाट घटाउँ बढाउँ अहिले भनेको त्यही हैन कति कस्ट लाग्छ त इस्टिमेसन गरौँ लेभल अफ एक्टिभिटी अनुसार कस्टको इस्टिमेसन गरौँ सेल्सको इस्टिमेसन गरौँ यही नै फ्लेक्सिबल बजेट हो 100% मा 2,40,000 घण्टा काम गर्छ भने 80% मा कति घण्टा काम गर्दो रहेछ भन्दा 1,92,000 घण्टा 90% मा 2,16,000 घण्टा काम गर्दो रहेछ 110% मा 2,64,000 घण्टा काम गर्दो रहेछ त्यसो भए भेरिएबल कस्ट कति त भन्दा 100% मा 120 हुन्छ भने 80 मा कति हुने भयो त 80 मा कति 96 यसरी नै पर युनिट नदिएको बेलामा यो पर्सेन्टेज बेसीबाट जान्छ त्यसो भए 100% मा 120 हुन्छ भने 90% मा कति हुन पर्यो 108 भेरी गुड त्यसो भए 100% मा 120 थाहा हुन्छ भने 110 मा कति हुन पर्यो 132 भेरी गुड अब त्यही अनुसार फिक्स कस्ट निकाल्नुस् त फिक्स कस्ट कति आउने भयो फिक्स कस्ट त सबै त्यही हुन्छ होला भेरी गुड सुशील भेरी गुड यो किन भनेपछि हामी त बानी परिया छौं नि भेरिएबल माथि यसो गर्यौं भने अब फिक्स्ड भनेको नेभर चेन्जेस यति कुरा बुझाउन खोजेको सानो कुरो ल्याए पनि के फिक्स कस्टमा नेभर चेन्जेस यही कुरोमा पनि स्टुडेन्टले के गर्दिने भन्दा 80% 100 मा 180 हुन्छ भने 80 मा कति 144 यस्तो गर्दिने पाइएको हुनाले
मैले यो सिम्पल तर गहन एक्जाम्पल दिएको। फिक्सलाई पनि ला माथि यसरी गरेको यो पनि यो गरौँ भन्ने धेरै पाइन्छ। यहाँ त के फर्स्ट सर्टमै सुशीलजीले भनिदिनु भयो, त्यसको लागि साधुवाद। किन भन्दा धेरै गल्ती यस गरेको पाइने भएको हुनाले कुरो सिम्पल तर मनन गर्नुपर्ने। हामीले फिक्स कस्टको डेफिनेसन नै के भनेको छ? 80 मा पनि 180 राख्नु पर्यो नि। हो, त्यो त मैले गल्ती गरिदिएको नि, राख्ने त छँदैछ नि। त्यसलाई त यो गरिन्छ भनेको यसमा 180,000 नै कस्ट पर युनिट कति त? देयरफोर ओभरहेड कस्ट पर युनिट कति त? ओभरहेड कस्ट कति? ओभरहेड कस्ट पर युनिट होइन, आवर हो। ओभरहेड रेट निकाल भन्यो भने टोटल कस्ट, टोटल ओभरहेड डिवाइडेड बाई 1,92,000 भाग गरिदिनुस् कति आयो? 1 रुपैयाँ 33 पैसा। भाग गरिदिनुस् कति आयो? 1 रुपैयाँ 25 पैसा। भाग गरिदिनुस् कति आयो? 1 रुपैयाँ 18 पैसा। अब एज यु आर अ गुड म्यानेजर, तपाईँ अर्गनाइजेसनको प्लानर हो, गुड म्यानेजर हो भने अब कतिमा काम गरिसिन्छ त भन्दा 80% मा 1 घण्टाको 1 रुपैयाँ 44 पैसा लाग्यो। 90% मा काम गर्दा 1 घण्टाको 1 रुपैयाँ 33 पैसा लाग्यो। 100% मा काम गर्दा 1 घण्टाको 1 रुपैयाँ 25 पैसा लाग्यो। 110% मा काम गर्दा 1 रुपैयाँ 18 पैसा लाग्यो। पर युटिलाइजेसनको सेलेक्सन गर्नलाई फ्लेक्सिबल बजेटले हेल्प गर्छ भनेर हामीले फिचरमा क्यारेक्टरिस्टिक्समा भनेको हो कि होइन त? त्यो कुरा यता व्यवहारमा ढाल्नुस् के भन्दा कुन लेभल अफ एक्टिभिटीमा अब काम गर्नुहुन्छ त यहाँले? सुशीलजी 110 सम्म। कुन 110 मा? किन? पर युनिट लेस छ सबभन्दा। जसको कस्ट हामीले त त्यही भनिया छौँ नि त, जेसुकै भए पनि प्रफिट कमाए म्यानेजर। सिओ तपाईँ चिफ एक्जिक्युटिभ अफिसर हो भने आउटकम दिन परेन? सेयर होल्डरलाई डिभिडेन्ड दिन पर्यो भने तपाईँले कमाइदिन परेन? तपाईँको कस्ट दुई तरिका भनिरहेको छु जति बेला पनि, कि कस्ट रिडक्सन गर्नुस्, कन्ट्रोल गर्नुस्, कि सेल्स बढाउनुस्। सर यो 1.4 को कसरी आयो? हजुर ओभरहेड 1.44 ओभरहेड कस्ट पर आयो। 1.4 भनेपछि यस्तो 1,92,000 2,76,000 डिवाइडेड बाई 1,92,000 ले भाग गर्नुस्, यो आयो। क्लियर भयो भनेको? अथवा यसलाई भन्दा के भनौँ, टोटल कस्ट फर्म्याटमा मैले के भनिएको छु? कस्ट पर युनिट इक्वल्स टु के भने? टोटल कस्ट divided by output level of activity. Cost per unit equals to total cost divided by level of activity भन्नुस् और output भन्नुस्। यहाँ आवर दिएको हुनाले टोटल वर्किङ आवर भन्नुस्। यही नै के उपयुक्त छ त्यही लेख्न पर्यो भन्दा टोटल कस्टलाई केले भाग गर्नुभयो? आउटपुट अथवा डाइरेक्ट लेबर आवरले भाग गर्नुभयो। यसलाई के गर्नुभयो? टोटल कस्टलाई केले भाग गर्नुभयो भन्दा टोटल कस्ट डिवाइडेड बाई DLX ले भाग गरिदिनु भयो। टोटल कस्ट इक्वल्स टु डाइरेक्ट लेबर आवरले भाग गर्नु हो, त्यही आएको। मैले के 276 डिवाइडेड बाई 1
92 2,88,000 डिवाइडेड बाई 2,16,000 3 लाख डिवाइडेड बाई 2,40,000 3,12,000 डिवाइडेड बाई 2,64,000 गर्दा यो आयो भनेपछि अब त हामी त प्लानर होइन त, हामी त प्लानर पनि हो नि त। प्लानर यस अर्थमा कि के भनेको फ्लेक्सिबल बजेट फ्युचर ओरिएन्टेड हो। प्लानरले त फ्युचरको लागि हेर्छ नि त, भविष्य उन्मुख के हुन्छ कसो हुन्छ के भइरहन्छ, हाम्रा योजनाहरू, हाम्रा स्ट्राटेजिक प्लान, अपरेटिङ प्लान, रणनीति र कार्यनीति के गर्नुपर्छ, हाम्रा गोपनीयताहरू, हाम्रा योजनाहरू बाहिरी कम्पनीले थाहा पाउन भएन। त्यो थाहा पायो भने उनीहरूले पनि कस्ट कन्ट्रोल हाम्रै कपी पेस्ट गर्न सक्छन्। जो कपी पेस्ट गर्छ त्यो हुन त पछाडि पर्छ भन्ने सैद्धान्तिक कुरो हो। जसले डिफ्रेन्सिएट तरिकाले काम गर्छ उसले लिड गर्छ, अरू पछि लाग्ने नै हो। यो कुरोबाट हामी गर्छौँ। त्यसो भए यसको लागि ल यो एउटा यो गर्नुस् त, ल गरेर भनिहाल्नुस् त 60 र 120 घण्टामा कति। सिम्पल वेबाट ल यसको गर्नुस् त। क्वेसन नम्बर 1 ल लेभल अफ एक्टिभिटी डाइरेक्ट लेबर आवर 50,000 अनि र 1 लाख घण्टा हो, यो आवर हो। अहिलेको कुरो जोड्न पाइएन, यो आवर हो, यो कस्ट हो। भनेपछि टोटल कस्ट निकाल भन्दा अङ्क जोडिहाल्ने होइन। अब यसलाई टोटल कस्ट फर 60,000 50,000 घण्टा काम गर्दा 3 लाख लाग्छ भने 60,000 घण्टा काम गर्दा कति कस्ट लाग्छ, अथवा 1,20,000 घण्टा काम गर्दा टोटल कस्ट कति लाग्छ। ल गर्नुस् त यहाँहरूले कति कति आउँदो रहेछ। सिम्पल छ, कति लाग्दो रहेछ ल भनिहाल्नुस् त। कुनले फास्ट निकाल्छ त्यस हेरिहालौँ। सबिना तामाङ, हजुर क्वेसन सेयरिङ भएको छ नि, भएको छैन र? यस सर, भएको छ नि। अब 60,000 को लागि कति त? 36,000। 3,60,000 3 लाख 3,60,000 36,000 होइन, ठिक छ नि। किन अनि 1,20,000 को लागि कति? 6 लाख। 1,20,000 को लागि 6 लाख। अब कसरी गर्नुभयो मेरा प्यारा? हजुर सर उता सरले क्लासमा वेट गरिरहनु भएको छ। स्टुडेन्ट जति सबै यहीँ छ, टाइम गइसक्यो। ए हुन्छ नि त, त्यसो भए ठिक छ। हस् हुन्छ, डिस्टर्ब नगरौँ। जोडिन सक्नुहुन्छ। 1,20,000 सक्नुहुन्छ भने त सबैजना यहीँ बसिहाल्छ नि सर। उता त सर बिचारा एक्लै वेट गरिरहनु भएको छ, त्यो पनि अनफेयर भयो नि त। होइन, मैले भनिहालेँ नि त, म त फेयर गर्ने मान्छे। यस्तो पढाइरहेको बेलामा त कहिले छुट्नै मान्दैन नि सर। ठिक छ, हस् हुन्छ, म चुप्प लागेँ। सर त्यहाँ 7,20,000 बनाइदिनु पर्यो। आयुष भएर हो। अब तपाईहरुले एउटा VCPU निकाल्न पर्यो। त्यतिकै पर्सेन्टेज बेसिसबाट गर्न पाइएन। एससी माइनस एससी डिवाइडेड बाई हाई युनिट माइनस लो युनिट। यो भनेपछि त के टोटल भनेपछि त यो भित्र एफसी पनि छ, VC पनि छ। यो सम्झिदिनु पर्यो के होइन र? एज्युमै गर्ने हो सर, केही नभने पनि एज्युम हुँदै होइन। तपाईले लेभल अफ एक्टिभिटी माथिको हेर्नुस् भन्दा कस्ट पर युनिट इक्वल के छ त भन्ने कुरोलाई ख्याल गर्दिन पर्यो के भन्दा यसको लागि टोटल कस्ट इक्वल्स टु 3 लाख डिवाइडेड बाई 50 6 रुपैयाँ आयो। यसको लागि कति
4 लाख डिभाइडेड बाई 1 लाख गर्दाखेरि 4 आयो, कस्ट त घटेको छ। अनि यसमा हेर्दाखेरि टोटल कस्ट इन रुपिज भनेपछि यहाँले के गर्नु पर्यो, डेल्टा इन कस्ट 1 लाख, डेल्टा इन डिफरेन्स इन कस्ट डिभाइडेड बाई डिफरेन्स इन युनिट सर डिफरेन्स कस्ट भनेको त 1 लाख आउनु पर्ने हैन र? हो, डिफरेन्स इन कस्ट 1 लाख, डिफरेन्स इन कस्ट 1 लाख, डिफरेन्स इन युनिट कति हुने भयो 50 गर्दा कस्ट पर युनिट कति आउने भयो रुपिस 2 आउने भयो। भनेपछि यो त VCPU निकालियो। VCPU हेर्नुस् त, त्यसो भए याप्सी कति त, याप्सी इक्वल्स टु टोटल कस्ट y इक्वल्स टु bx भनेर त तपाईले फ्लेक्सिबल फर्मुला y इक्वल्स टु bx A plus BX y इक्वल्स ए के अरे याप्सी के अरे a प्लस bx BX प्लस bx गर्दा टोटल यो के टोटल कस्ट भनेको यो हो भने 4 लाखबाट लिनुस्, 4 लाख माइनस देयरफोर याप्सी इक्वल्स टु के हुने भयो 4 लाख टोटल कस्ट माइनस VC भेरिएबल कस्ट कति हो 2 इन्टु 4 राख्नु हो भने 1 लाख राख्नुस्। हजुर याप्सी कति रहेछ 2 लाख। अब त्यस्तो भयो त यस्ता कुरामा ख्याल गर्नुपर्ने रहेछ। यति भनेपछि ल म अन्त्य गर्दिएँ। ए हस् सर, गुड बाई सर, हैव अ गुड डे। सी यू। Thanks for watching.